म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले सेटमा दुईवटा समूहसँग सम्बन्धित विविध समस्याहरू समाधान गरिसकेका छौँ। आज हामीले तीनवटा समूहसँग सम्बन्धित विविध समस्याहरू समाधानका लागि आवश्यक पर्ने बेसिक कन्सेप्टहरूको बारेमा यहाँ छलफल गर्नेछौँ सुरुमा, र त्यसपछि हामीले फेरि केही समस्याहरू समाधान गर्नेछौँ। अन्तिम समयसँग यहाँहरू धैर्यताका साथ बसेर सँगसँगै समस्या समाधान गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, आज यहाँलाई सुरुमा मैले यो भेनचित्रको बारेमा केही भन्नेछु र त्यसपछि अनि योसँग सम्बन्धित अन्य केही समस्या समाधानका लागि आवश्यक पर्ने बेसिक कन्सेप्टको बारेमा पुनः फेरि जानकारी गराउनेछु। भाइ बहिनीहरू, यहाँ तीनवटा समूहहरू यहाँ देख्न सक्नुहुनेछ, एनए, एनबी, एनसी। अनि यहाँ कलर थुप्रै गरेको छ भाइ बहिनीहरू। एउटा यहाँ डट डट छ, एउटा यहाँ ट्रायंगल सेपमा छ, अनि यो प्लस सेपमा छ, प्लस आकारमा छ, अनि यो सर्कुलर सेपमा छ, अनि यो पुरै कलर गरेको छ। बिचमा यहाँ यसको यो ठाउँमा पर्नेलाई कुन सङ्केतले राखिन्छ भन्ने कुरा यहाँ लेखिएको छ। अनि यहाँ एउटा रेक्टेङ्गल सेपमा छ, अनि यहाँ डट लामो धर्कोमा राखिएको छ, लाइनमा राखिएको छ। यहाँले बुझ्नु पर्यो जम्मा कति पार्ट्स हुन्छन् तीनवटा भेनचित्रहरू एक आपसमा इन्टरसेक्सन हुँदाखेरि। देयर आर थ्री सेट A, B and C. They are intersected to each other. Now in this part is represented by N not A. भाइ बहिनीहरू, यो भाग जुन डट डट गरेको छ रातोले, यसलाई N not A ले जनाइन्छ। यो मात्र A हो, एमा पर्ने तर अरूमा नपर्ने यसमा पर्छ। अनि त्यसपछि म गएँ यसमा, यो प्लस चिन्ह लेखेको छ B को पार्ट्समा। यो भाइ बहिनीहरू प्लस लेखेको मात्रै हो, यहाँ परेको यहाँ नट बी हो, यो बी मात्र हो, यहाँ नझुक्ने होला यहाँहरू। अनि यो सीमा, सी को समूहमा पर्ने जुन यो लाइन दिएको छ भाइ बहिनीहरू, जुन यो धर्को दिएको छ, त्यो पार्ट्समा पर्ने भनेको एन नट सी हो। यहाँहरू बुझ्नु पर्यो एन नट ए, एन नट बी र एन नट सी कस्तो ठाउँमा पर्छ भेनचित्रमा भनेर यहाँहरू क्लियर हुनुपर्छ। मलाई लाग्छ यहाँहरू क्लियर भइसक्नु भएको छ। अब त्यसपछि भाइ बहिनीहरू, एन र एन अर्थात् ए र बी सेट इन्टरसेक्सन हुँदाखेरि बनेको पार्ट्स कुन हो? ए र बी इन्टरसेक्सन हुँदा बनेको पार्ट्स भनेको यो हो भाइ बहिनीहरू, यहाँबाट क्लियर हुनु होला। यो भनेको एन ए इन्टरसेक्सन बी हो, यो पुरै एन ए इन्टरसेक्सन बी हो। तर यसमा पनि दुईवटा पार्ट्स यहाँ हेर्नु होला। यो पार्ट्स, यो भाग भनेको तीनवटामै पर्छ, तिनटैमै पर्छ। त्यसकारण यसलाई रिप्रेजेन्ट गरिन्छ एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, अर्थात् तीनवटै ए बी सी तीनवटै समूह पर्ने भाग भनेको बिचमा हुन्छ। हामीले यही भागबाट भेनचित्र पर्न सुरु गर्छौँ। यहाँहरू ख्याल गर्नु होला, तीनवटै इन्टरसेक्सनबाट पहिला पर्छौँ, त्यसपछि दुईवटामा जान्छौँ, अनि दुईवटा भएपछि अनि लास्टमा ओन्लीमा जान्छौँ। यहाँहरू त्यो तरिका पछि न्युमेरिकल गर्दा पनि बुझ्न सक्नुहुनेछ र अहिले कन्सेप्ट लिनु होला। अब त्यसपछि बी र सी काटेको, बी र सी को भाग भनेको एन बी इन्टरसेक्सन सी भनेको एले रिप्रेजेन्ट गर्छ भाइ बहिनीहरू। यो भनेको एन बी इन्टरसेक्सन सी हो, यहाँ देखाएको लेखिएको छैन। एन बी इन्टरसेक्सन सीलाई पनि दुईवटा भागमा डिभिजन गरिएको छ। यो बिचको भाग सेम भयो, एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भयो। अनि यो भागलाई एन नट बी इन्टरसेक्सन सी भनेको छ, किन भन्दा यो पार्ट्स भनेको बी र सीमा मात्रै पर्छ, यो एमा पर्दैन। त्यस कारणले गर्दा एन नट बी इन्टरसेक्सन सी भएको हो। अनि यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो ए र सी इन्टरसेक्सन भएको भाइ बहिनी, यो एन ए इन्टरसेक्सन सी हो, यो एन ए इन्टरसेक्सन सी हो भाइ बहिनीहरू। यो यसलाई दुई भागमा डिभिजन गरिएको छ, एउटा एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो, र यो एन नट ए इन्टरसेक्सन सी हो। यो भनेको ओन्ली ए र सीमा पर्ने हो, जुन बीमा पर्दैन। त्यस कारणले यसलाई एन नट ए इन्टरसेक्सन सीले जनाइन्छ। यहाँहरू क्लियर हुनु होला। अब रह्यो बाहिर, यो ए र बी सी तिनटैमा नपर्ने भनेको बाहिर एन ए युनियन बी युनियन सी कम्प्लिमेन्टले जनाइन्छ। यहाँहरू नझुक्ने होला। अब यो टर्मलाई, यहाँ भएका टर्महरूलाई ल्याङ्ग्वेजमा कसरी आउँछ, ती आउने कुराहरूलाई हामीले ल्याङ्ग्वेजबाट फेरि बुझ्नेछौँ। त्यति बेलालाई धैर्य गर्नु होला भाइ बहिनीहरू।
अब यो बेचिँदाको बारेमा यहाँहरू क्लियर भइसक्नु भएको छ। म फेरि एकचोटि यहाँलाई सरस्वती भन्न चाहेँ, एबिसी तीनवटा समूहहरू छन्। तीनवटा समूहहरू इन्टरसेक्सन भएको तिनैटोको साझा समूह भनेको एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो र ए र बीको इन्टरसेक्सन भएको पार्ट्सलाई एन ए इन्टरसेक्सन बीले जनाइन्छ, ए र सीको लागि एन ए इन्टरसेक्सन सीले जनाइन्छ, बी र सीको लागि एन बी इन्टरसेक्सन सीले जनाइन्छ। यहाँहरू क्लियर हुनु होला। अनि यहाँको जुन पार्ट्स छ यी पार्ट्सलाई ओन्लीले एन नट ए र बी भएको हुनाले ए इन्टरसेक्सन बी भयो। अनि यो पार्ट्स भनेको ए र सी काटेको हुनाले ओन्ली ए र सी मात्रै काटेको छ भाइ बहिनी, यो त्यस कारणले गर्दा एन नट ए इन्टरसेक्सन सी भयो। अनि यो पार्ट्स भनेको बी र सी मात्रै काटेको भाग छ, त्यस कारणले गर्दा एन नट बी इन्टरसेक्सन सी भयो। र योमा नपर्ने बाहिरको एन ए इन्टरसेक्सन ए युनियन बी युनियन सीको कम्प्लिमेन्ट भयो। यहाँहरू क्लियर हुनुहुन्छ मलाई लाग्छ। भाइ बहिनीहरू, अब यहाँहरूले ल्याङ्ग्वेजमा भएका चमरलाई कुन सिम्बलले जनाउँछ भन्ने कुराहरू राम्रोसँग ख्याल गर्नु होला। यहाँ देख्न सक्नुहुनेछ यन कम्तीमा एउटा, इङ्ग्लिसमा यन एटलिस्ट वान भनेर सोध्यो भने यहाँले गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो सिम्बलमा यन ए युनियन बी युनियन सी हो। जसअनुसार यहाँले हेर्नु पऱ्यो यो भनेको एबिसी तिनटैमा पर्ने भनेको भाइ बहिनीहरू, र सङ्केतमा हामीले बुझ्नु पऱ्यो तिनटैमा पर्ने भनेपछि कतिवटा पार्ट्स भए, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा पार्ट्स यहाँले चिन्नुहुन्छ। एन ए युनियन बी युनियन सी भनेको कतिवटा भयो जम्मा 1 2 3 4 5 6 7वटा पार्ट्स भए। सबैलाई एड गर्नु पऱ्यो र त्यही अनुसार हामीहरूको फर्मुला बन्छ। इट मिन्स एन नट ए प्लस एन नट ए इन्टरसेक्सन बी प्लस एन नट बी प्लस एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस एन नट ए इन्टरसेक्सन सी प्लस एन नट बी इन्टरसेक्सन सी प्लस एन नट सी। यहाँले सबै पार्ट्सहरू जोड्नुपर्छ, यसलाई ध्यान दिनु होला। अब 2 नम्बरमा एन ठिक दुईवटा भन्यो, एन एक्ज्याक्टली 2 भन्यो इङ्ग्लिसमा भाइ बहिनीहरू। दुईवटा भनेको छ, एक्ज्याक्टली 2 भनेको छ, अथवा दुईवटा मात्र पनि भन्छ, दुईवटा मात्र पनि भन्छ। यहाँले बुझ्नु पऱ्यो दुईवटा मात्रमा यहाँ सङ्केतमा लेखेको छु मैले, एन नट भनेको मात्र हो, यो दुईवटा हो, एन नट यो पनि दुईवटा हो, एन नट यो पनि दुईवटा हो, तीनवटै मात्र हो। त्यस कारणले यहाँले गर्नु पऱ्यो यो ट्रायङ्गल भएको पार्ट्स अनि यो सर्कल भएको पार्ट्स अनि यो रेक्टेङ्गल भएको अथवा क्वाड्रिलेटरल भएको पार्ट्स हामीले के गर्नु पऱ्यो भन्दा एड गर्नु पऱ्यो, एउटा दुईवटा तिनवटा। भाइ बहिनीहरू यहाँले बुझ्नु भएको छ, थ्याङ्क यू। एन नट ए इन्टरसेक्सन बी प्लस एन नट ए इन्टरसेक्सन सी प्लस एन नट बी इन्टरसेक्सन सी हुने भयो भाइ बहिनीहरू। यदि एक्ज्याक्टली 2 भन्यो भने, ओन्ली 2 भन्यो भने यहाँले बुझ्नुहुन्छ। ठिक दुईवटा भन्यो भने पनि त्यही भयो। अब त्यसपछि आयो एन ठिक एउटा अथवा एन एउटा मात्र, एन एक्ज्याक्टली 1 और एन ओन्ली 1। थुप्रै भाषाले सोध्छ भाइ बहिनीहरू। त्यो भन्यो भने हामीले एउटा मात्र भएको एन नट ए, एउटा मात्र अर्को एन नट बी, अर्को एउटा मात्र एन नट सी छ, तीनवटालाई हामीले एड गर्नुपर्ने हुन्छ। एउटा मात्र ठिक एउटा अर्थात् ओन्ली एक्ज्याक्टली 1 और ओन्ली 1 भन्यो भने हामीले एन नट ए प्लस एन नट बी प्लस एन नट सी गर्नुपर्ने हुन्छ। यहाँहरू क्लियर हुनुभएको छ। अब अर्को छ एन बढीमा एउटा, बढीमा एउटा एन एटमोस्ट 1, बढीमा एउटा भनेपछि भाइ बहिनीहरू एउटाभन्दा धेरै लिन पाइन्न, हामीले एउटा र एउटाभन्दा कम लिनुपर्छ। एटमोस्ट 1 बढीमा एउटा भनेको छ, बढीमा एउटा भनेको छ, यसको अर्थ हो हामीले एन नट ए प्लस एन नट बी प्लस एन नट सी एक गुणा भयो र यसमा बढीमा भन्ने बेलामा हामीले कम्प्लिमेन्ट पनि लिनुपर्ने हुन्छ। त्यस कारण हुन्छ एन नट ए प्लस एन नट बी प्लस एन नट सी प्लस एन ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। यहाँ त्यही अनुसार लेखेको छ एन नट ए प्लस एन नट बी प्लस एन नट सी प्लस एन ए युनियन बी युनियन सी कम्प्लिमेन्ट। अब यस्तै गरी एन बढीमा दुईवटा, एन एटमोस्ट 2 भन्यो भने हामीले दुईटाभन्दा बढी लिन पाइँदैन। यसको मतलब हो यो इन्टरसेक्सन तीनवटा हो, यो लिन पाइँदैन भाइ बहिनीहरू, यो काट्टा भयो। अब हामीले बढीमा
दुईटा भनेपछि दुईटा लिनु पर्यो अनि एउटा लिनु पर्यो अनि कम्प्लिमेन्ट लिनु पर्यो। यसको मतलब हो n नट a प्लस n नट a इन्टरसेक्सन b प्लस n नट b प्लस n नट a इन्टरसेक्सन c प्लस n नट b इन्टरसेक्सन c प्लस n नट c अनि कम्प्लिमेन्ट प्लस n a युनियन b युनियन c को कम्प्लिमेन्ट। त्यसै अर्थमा त्यो अनुसार हामीले राखेको छ। एटमस 2 को लागि हामीले सिम्बलमा n a इन्टरसेक्सन b इन्टरसेक्सन c को कम्प्लिमेन्ट गर्न लिन सक्छौँ। यो भनेको यहाँले बुझिसक्नु भएको छ, तीनटा बीचको भाग पर्दैन र त्योभन्दा बाहिरको सबै पर्छ। यसको मतलब हो हामीले यहाँबाट पुरैबाट इन्टरसेक्सन घटायो भने हुन्छ भाइबहिनीहरू, पुरै यहाँबाट इन्टरसेक्सन घटायो भने के आउँछ भन्दा n a इन्टरसेक्सन b इन्टरसेक्सन c को कम्प्लिमेन्ट पनि आउँछ। यसलाई हामीले धेरै किसिमले गर्न सक्छौँ र यहाँ मैले प्लसको फर्ममा राखेको छु। त्यसकारण n a इन्टरसेक्सन b इन्टरसेक्सन c कम्प्लिमेन्ट भनेको यो बीचको यो तीनटै काटेको भाग सबै पर्छ। त्यसकारण 1 2 3 4 5 6 7वटा पार्ट्सलाई हामीले गर्नुपर्ने हुन्छ। त्यस अनुसार लेखिएको छ n नट a प्लस n नट b प्लस n नट c प्लस n नट a इन्टरसेक्सन b प्लस n नट b इन्टरसेक्सन c प्लस n नट a इन्टरसेक्सन c प्लस n a युनियन b युनियन c कम्प्लिमेन्ट। अब भाइ बहिनीहरू कहिलेकाहीँ हामीलाई इन्टरसेक्सन दिएन भने फर्मुलाबाट अलिक सजिलो पनि हुनसक्छ। त्यसकारण मैले एउटा फर्मुला राखेको छु, n a युनियन b युनियन c भनेको n a प्लस n b प्लस n c माइनस n a इन्टरसेक्सन b माइनस n b इन्टरसेक्सन c माइनस n a इन्टरसेक्सन c प्लस n a इन्टरसेक्सन b इन्टरसेक्सन सी हुन्छ भाइ बहिनीहरू। यो फर्मुला हो, यो सबैसँग प्रयोग गरिँदैन, तर कहिलेकाहीँ इन्टरसेक्सन दिएन भने हामीलाई प्रयोग गर्दाखेरि इजी हुन नि सक्छ, त्यो अवस्थामा प्रयोग गर्न सकिन्छ। यसलाई पनि ख्याल गर्नु होला। अब n u भनेको भाइ बहिनीहरू n u भनेको हाम्रो एक पुस्तामा n a युनियन b युनियन c प्लस n a युनियन b युनियन c को कम्प्लिमेन्ट पनि गर्न सकिन्छ। यसलाई थुप्रै किसिमले हामीले गर्न सकिन्छ। यदि हामी यो भिन्चित्रमा क्लियर भयौँ भने यहाँहरू हातिनु पर्दैन, यहाँले सहिलेसँग गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू 1 नम्बर क्वेसन यस प्रकार छ, यदि np इक्वल टु 14 nq इक्वल टु 13 nr इक्वल टु 22 np इन्टरसेक्सन q इन्टरसेक्सन r इक्वल टु 6 np इन्टरसेक्सन q इक्वल टु 7 nq इन्टरसेक्सन r इक्वल टु 9 np इन्टरसेक्सन r इक्वल टु 11 र np युनियन q युनियन r कम्प्लिमेन्ट इक्वल टु 6 भए पेनचित्र खिची nu पत्ता लगाउनुहोस् भनेको छ भाइ बहिनीहरू। हामीहरूलाई nu पत्ता लगाउन दिएको छ क्वेसनले। मैले इङ्ग्लिसमा लेखेको छैन भाइ बहिनीहरू, यहाँहरूले बुझ्नुहुनेछ। इफ np इक्वल टु 14 nq इक्वल टु 13 nr इक्वल टु 22 np इन्टरसेक्सन q इन्टरसेक्सन r इक्वल टु 6 np इन्टरसेक्सन q इक्वल टु 7 nq इन्टरसेक्सन r इक्वल टु 9 np इन्टरसेक्सन r इक्वल टु 11 and np union q union r complement equal to 4. Then find nu by drawing भेन डायग्राम भनेको छ हामी क्वेसनले। हामीलाई भेन चित्र प्रयोग गरेर भेन चित्रको सहयोगबाट nu पत्ता लगाउन भनेको छ। nu मिन्स हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, यो रेक्टेंगल भित्र भएको सम्पूर्ण एलिमेन्टहरू सम्पूर्ण नम्बरहरू nu हो। अब हामीले यसलाई भेन चित्रमा भर्ने छौं। भेन चित्रमा यहाँले भर्न सक्नुहुन्छ भाइ बहिनीहरू। बीचको बाट np इन्टरसेक्सन q इन्टरसेक्सन r इक्वल टु 6 बाट हामीले यहाँबाट भर्छौं। माथि भेन चित्र भनेर लेख्नु होला, भेन चित्र भनेर लेख्नु होला, भेन डायग्राम। भेन डायग्राम। अब यहाँले p q र r तीनटैको इन्टरसेक्सन भनेको यहाँले देख्न सक्नुहुनेछ। p इन्टरसेक्सन q इन्टरसेक्सन r इक्वल टु 6। यहाँलाई मैले भनिसकेको छु, तीनवटा समूह दिएको बेलामा तीनवटा इन्टरसेक्सन भएको ठाउँबाट हामीले वर्ण फिलिङ गर्ने सुरु गर्नुपर्छ। यसको मतलब यहाँ कति भयो यहाँले देख्न सक्नुहुनेछ 6। यहाँ 6 भइसकेको छ। अब त्यसपछि हामी दुईटाको इन्टरसेक्सन जान्छौँ भाइ बहिनीहरू। यहाँ सुरुमा लेखेको छ p इन्टरसेक्सन q इक्वल टु 7, p इन्टरसेक्सन q इक्वल टु 7 छ भाइ बहिनीहरू। त्यो सिम्बलले भनेको हाम्रो p इन्टरसेक्सन q भनेको पार्ट्स हामीले चिन्नुपर्ने हुन्छ। यो मैले डार्क लाइन गरेको यहाँले बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू। यो भनेको p इन्टरसेक्सन q हो,
यहाँ पी इन्टरसेक्सन क्यू भनेको यो डार्क लाइन गरेको पार्ट्स हो। यहाँ पनि दुईटा पार्ट्स यहाँ देख्न सक्नुहुनेछ भागिनीहरू। यहाँ बुझ्नुपर्ने कुरा यहाँ पनि दुईटा पार्ट्स छ, यहाँ र यहाँ। अब यसको मतलब हो पी र क्यूको इन्टरसेक्सनमा जम्मा कति पर्छ, 7 पर्छ भागिनीहरू। त्यो 7लाई हामीले यो दुई भागमा डिभिजन गर्नुपर्ने हुन्छ। 6 अलरेडी आइसकेको छ, अब रिमेनिङ कति हुन्छ भन्दा 7 - 6। यहाँ लेख्नुपर्ने हुन्छ, यहाँले 7 - 6 = 1। यहाँले यहाँ 1 लेख्नुपर्ने हुन्छ। अब बल्ल यहाँले चेक गर्न सक्नुहुनेछ पी इन्टरसेक्सन क्यूमा यो पुरै डार्क लाइनभित्र पर्ने 6 र 1 कति भयो त 7 भयो। अब त्यसपछि हामी जान्छौँ अर्को इन्टरसेक्सनमा क्यू इन्टरसेक्सन आर। यहाँले हेर्न सक्नुहुनेछ क्यू र आर को इन्टरसेक्सन भनेको अब यताबाट हेर्नुपर्ने हुन्छ। यहाँले यो बाहेक जुन मैले अहिले डार्क लाइन गरिरहेको छु त्यो भनेको यहाँले देख्न सक्नुहुनेछ क्यू इन्टरसेक्सन आर हो भाइबहिनीहरू। यसमा पनि अघि जस्तै दुईटा पार्ट्स छ। यो दुईटा पार्ट्समा जम्मा पर्नुपर्ने भनेको 9 हो। क्लियर हुनु होला, 9 हो। 9 मा यहाँ 6 अलरेडी परिसकेको छ। अब 9 - 6 भनेको रिमेनिङ पार्ट्स कति छ भन्दा 3। हियर वी क्यान राइट 3। अब हामी अर्को इन्टरसेक्सनमा जान्छौँ पी इन्टरसेक्सन आर। पी इन्टरसेक्सन आर भनेको 11 छ। यहाँ देख्न सक्नुहुनेछ 11 छ। अब त्यो 11 भनेको पी र आर को इन्टरसेक्सन भनेको यहाँहरूले यहाँ हेर्नु होला, मैले जुन डार्क लाइन गरिरहेको छु अहिले त्यसमा जम्मा कति पर्छ भने यो र यो पार्ट्स, यी दुईटा पार्ट्समा जम्मा पर्छ 11। 11 मा यहाँ 6 परिसकेको छ। अब यहाँ कति पर्छ होला, दुईटा पार्ट्स छ यसमा। 11 - 6 = 5। 5 इज रिटन हियर। अब हामीले तीनवटा इन्टरसेक्सनबाट दुईटा इन्टरसेक्सन पनि भइसकेका छौँ। अब रिमेनिङ पार्ट्समा हामीले ओन्लीमा जानुपर्छ भाइ बहिनीहरू। अगाडि हामीले भेन चित्रमा यसलाई ओन्ली एम नट पी हो। यहाँ कति पर्छ भन्दा अब हामीले एनपीमा जम्मा कति पार्ट्स छ यहाँ हेर्नुपर्ने हुन्छ। एनपीमा यहाँ देख्न सक्नुहुनेछ जम्मा 1 2 3 4 पार्ट्स छ। यो 4वटा पार्ट्समा जम्मा कति पर्छ यहाँ हेर्न सक्नुहुनेछ। यहाँ एनपी भनेको 14। 4 पार्ट्समा यहाँले 14 राख्नुपर्ने हुन्छ। यसलाई डिभाइड गरेर यसलाई बाँडेर अब यहाँ जम्मा कति परेको छ भन्दा 6 5 11 11 र 1 कति भयो भन्दा 12 भयो। 12 परिसकेको छ भाइ बहिनीहरू। अब हामीले जम्मा पीमा पार्नु परेछ 14 पार्नु पर्नेछ, 12 परिसकेको छ। अब रिमेनिङ कति छ यहाँले पत्ता लगाउन सक्नुहुन्छ। 14 मा 12 परिसकेपछि अब जम्मा 2 बाँकी छ। त्यो 2 को लागि प्लेस कुन हो भन्दा यो प्लेस भयो। अब यो फुलफिल भयो, कम्प्लिट भयो। 1 2 3 4 पार्ट्स बोलियो भाइ बहिनी। पी कम्प्लिट भएको छ। अब म क्यूमा आउँछु। क्यूमा पनि 1 2 3 4 पार्ट्स छ। 4 पार्ट्समा हामीले एउटा दुईटा तीनटा भइसकेका छौँ। अब यो एउटा पार्ट्स बाँकी छ। हामीलाई एनक्यूमा जम्मा कति पर्छ भनेर क्वेसन दिएको छ। एनक्यूमा यहाँ जम्मा 13 पर्छ। जम्मा 1 2 3 4 पार्ट्समा 13 पर्छ भाइ बहिनीहरू। 13 मा कति परिसकेको छ यहाँले हेर्न सक्नुहुनेछ। 6 3 9 1 10 जम्मा 10 परिसकेको छ। 6 3 9 1 10 परिसकेको छ। अब जम्मा क्यूमा पर्नुपर्ने यहाँले देखिसक्नु भएको छ 13। 13 मा 10 परिसकेपछि अब रिमेनिङ कति छ 13 - 3 = 13 - 10 = 3. 3 is written here under Q. All of you are clear. Now ENR मा R को जुन घेरा छ त्यसमा 1 2 3 4 पार्ट्स यहाँ पनि, जसमा 3 6 9 र 5 एड गर्दा 14 परिसकेको छ भाइ बहिनीहरू। R मा कति छ यहाँ देख्न सक्नुहुन्छ। R मा 22 छ। 22 मा यहाँ 14 परिसकेको छ। अब यहाँले सब्ट्र्याक्सन गर्न सक्नुहुनेछ। जम्मा कति छ भने 22 माइनस यहाँ परेको 6 3 9 र 5 14 सब्ट्र्याक्सन गर्दा आउँछ 8। 8 को लागि प्लेस यहाँ भयो। अब हामीले PQR भित्र रहने सम्पूर्ण पार्ट्सहरू फिलिङ गरिसकेका छौँ। बाहिर कति छ भने 4 छ। 4 इज हियर कम्प्लिमेन्ट। अब यहाँले एनयू भनेको जम्मा यहाँ जम्मा कति पार्ट्स भयो 1 2 3 4 5 6 7 8 भाइ बहिनीहरू। यहाँ 8वटा पार्ट्स छ। सबै पार्ट्सहरू एड गर्दा जति आउँछ त्यो नै एनयू हो।
यानी भनेको यो रेक्टेङ्गलभित्र पर्ने सम्पूर्ण मेम्बरहरू हुन्, सम्पूर्ण सङ्ख्याहरू हुन्। यहाँहरू क्लियर हुनु होला। हामीलाई सोधेको छ क्वेसनले यानी वाट भनेको छ। अब बाई युजिङ भेन डायग्राम, भेन डायग्रामको प्रयोगबाट बाई युजिङ भेन डायग्रामको प्रयोगबाट यहाँहरूले लेख्न सक्नुहुनेछ सबैलाई सम गरेर यान यु इज इक्वल टु 2 + 1 + 3 मैले भागमा 2 + 1 + 3 गरेको छु। अब 5 + 6 + 3 + 8 अनि प्लस कम्प्लिमेन्ट 4 सबै यहाँले एड गर्नु होला। कति आउँछ 3 6 11 17 20 28 र 32 भाइहरू यान इक्वल 32 आएको छ। देयरफोर भेन डायग्रामबाट जम्मा त्यसमा भएका मेम्बरहरू भनेको यान यु इक्वल टु 32 भनेर लेख्नु होला। यहाँहरूले सजिलै बुझ्नुभएको छ, गाह्रो छैन र यहाँले यो बोल्ने बेलामा विशेष ख्याल गर्नु होला। हामीले फिलिङ गर्न जान्यौँ भने सबै इजिली गर्न सकिन्छ। भाइ बहिनीहरू दोस्रो नम्बर क्वेसन यस प्रकार छ। यदि यान ए भनेको 60, यान बी भनेको 45, यान सी 30, यान ए इन्टरसेक्सन बी 25, यान बी इन्टरसेक्सन सी 20, यान सी इन्टरसेक्सन ए 15 and yan A union B union C equal to 85. Then by using Venn diagram we have to find yan A intersection B intersection C equal to what? निकाल्नु पर्ने छ yan A intersection B intersection C. We have given that yan is 60, yan is 45, yan C 30, yan A intersection B 25, yan B intersection C 20, yan C intersection A 15. Yan A union B union C 85, yan A intersection B intersection C equal to what? Let it be X. Suppose that yan A intersection B intersection C equal to X. Now हामीले भेन डायग्राम फिलिङ गर्ने यही बिचबाट हो। किन सपोज गर्यो भन्दा हामीलाई यो सोधेको छ, हामीलाई सुरुमा फिलिङ गर्न त्यही चाहिन्छ, त्यस कारण हामीले सपोज गरेका छौँ, लेट गरेका छौँ र हामीले यहीँबाट सुरु गर्छौँ। यो हामीले सपोज गरे अनुसार यो यक्स, दिस इज यक्स। अब हामीले यसमा यान ए इन्टरसेक्सन बीमा फिलिङ गर्छौँ। यान ए इन्टरसेक्सन बीमा 25 छ। 25 हामीले दुईवटा पार्ट्समा गर्नुपर्ने हो। यसमा यक्स भएपछि रिमेनिङ पार्ट्स भनेको 25 माइनस यक्स हुन्छ भाइहरू, 25 माइनस यक्स हुन्छ। अब हामी ए र सी को इन्टरसेक्सनमा गर्छौँ। ए र सी को इन्टरसेक्सनमा छ 15 छ। 15 मा यक्स परिसकेको छ, यसको मतलब यहाँ हुन्छ 15 माइनस यक्स। अब हामी बी र सी को इन्टरसेक्सनमा हामी आउँछौँ। बी र सी को इन्टरसेक्सनमा 20 छ, यहाँ हुन्छ 20 माइनस यक्स। अब भाइहरू हामीले यान नट ए मा भर्छौँ, यान नट बी मा भर्छौँ, यान नट सी मा भर्छौँ। यान ए मा टोटल जम्मा कति छ यहाँले देख्न सक्नुहुनेछ। यान ए मा 60 छ। 60 बाट हामीले यो तीनवटा पार्ट्सलाई एड गरेर सबट्र्याक्सन गर्नुपर्ने हुन्छ रिमेनिङ पार्ट्स निकाल्नको लागि। हामीले यक्स फर्ममा भएको हुनाले अलिकति हामीलाई असजिलो महसुस हुनसक्छ, तर पनि यहाँले गर्न सक्नुहुनेछ। जम्मा यान ए भनेको 60 छ भने 60 माइनस हामीले गर्नु पर्यो 25 माइनस यक्स प्लस 15 माइनस यक्स प्लस यक्स। यो पुरैबाट यो तीनटा पार्ट्स एड गरेर सबट्र्याक्सन गर्यो भने भाइ यो रिमेनिङ पार्ट्स आउँछ। त्यस कारणले ए अनुसार गर्नु होला। यो काटियो 60 माइनस 15, 25 र 15 भनेको 40 माइनस यक्स, 60 माइनस 40 प्लस यक्स माइनसले खोलिदिनु होला, गर्दा आउँछ 20 प्लस यक्स। दिस इज 20 प्लस यक्स। अब त्यस्तै गरेर यान बी पनि यहाँ निकाल्न सक्नुहुनेछ। अब यान बीमा जानुहोस् भाइबहिनीहरू। यान बी जम्मा कति छ भने 45 छ। रिमेनिङ पार्ट्स निकाल्नको लागि 45 माइनस यो तीनवटा पार्ट्सलाई एड गर्नु होला। 25 माइनस यक्स प्लस 20 माइनस यक्स। 45 माइनस यक्स क्यान्सल भयो, 25 यो 45 भयो, माइनस यक्स भयो भाइबहिनीहरू। 45 माइनस 45 प्लस यक्स इक्वल टु यक्स। यो पार्ट्स बाँकी रह्यो यक्स, एन्ड बी यक्स आएको छ। अब त्यस्तै गरेर यहाँले यान सी निकाल्न सक्नुहुन्छ भाइबहिनीहरू। यो यान सी को लागि यहाँले
यहाँ भर्नको लागि यो खाली पार्ट भर्नको लागि यो यहाँ नट सी हो, यो तीनवटा पार्ट्स एड गरेर यहाँ सीबाट सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। यहाँ सी भनेको यहाँ 30 छ, 30 माइनस 15 माइनस एक्स प्लस एक्स प्लस 20 माइनस एक्स गर्न सक्नुहुनेछ। यहाँले 30 माइनस यो काटी भाइहरू 35 माइनस एक्स भयो, 30 माइनस 35 माइनस माइनस प्लस हुन्छ, सब्ट्र्याक्सन गर्नु होला। यो माइनस 5 आउँछ भाइहरू, प्लस एक्स हुन्छ, यो भनेको एक्स माइनस 5। अब हामीले यहाँ लेख्नुपर्छ एक्स माइनस 5। अब हामीले एन ए युनियन बी युनियन सी कम्प्लिटली फिलिङ गरिसकेका छौँ भाइ बहिनीहरू। हामीलाई दिएको छ एन ए युनियन बी युनियन सी। हियर वी हेभ गिभन दैट एन ए युनियन बी युनियन सी भनेको 85। यहाँहरू क्लियर भइसक्नु भएको छ। अब एन ए युनियन बी युनियन सी भनेको यहाँ भित्रको सम्पूर्ण पार्ट्सको सम भनेको योग भनेको अथवा योगफल भनेको कति हो भन्दा 85। That is 20 plus x plus 25 minus x plus 50 minus x plus 20 minus x plus x minus 5 is equal to कति हुन्छ 85। बुझ्नुभयो? थ्याङ्क यू। यस by using Venn diagram, Venn diagramको प्रयोगबाट Venn diagramको प्रयोगबाट नेपालीमा भेन डायग्रामको प्रयोगबाट लेख्नु होला यहाँहरूले। अब हामी लेख्छौँ 20 प्लस एक्स प्लस 25 माइनस एक्स प्लस 15 माइनस एक्स प्लस 20 माइनस एक्स माइनस 5 हामी सम्पूर्ण पार्ट्सहरू एड गर्नुपर्ने हुन्छ। 20 प्लस एक्स 25 माइनस एक्स प्लस एक्स प्लस 15 माइनस एक्स अनि यो प्लस एक्स अनि यो 20 माइनस एक्स प्लसमा आयो अनि प्लस एक्स माइनस 5 हामीले सबै एड गरेका छौँ भाइहरू। यो भनेको यहाँ देख्न सक्नुहुनेछ एन ए युनियन बी युनियन सी भनेको 85। दिस इज 85 इक्वल टु 85। अब भाइहरूले यहाँ एड सब्ट्र्याक्सन गर्न सक्नुहुनेछ। दिस इज प्लस एक्स माइनस एक्स क्यान्सिल, प्लस एक्स माइनस अल्सो क्यान्सिल, plus x minus x is also cancelled. Then remaining number is 25, 45, 50, 60, 80 minus 5 भनेको 75, 75 अनि plus x भाइ बहिनीहरू यहाँ 85 हो, plus x equal to 85, x equal to 85 minus 75 is equal to 10. Therefore x equal to 10 आएको छ भाइहरू। हामीले सपोज गरेका छौँ एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इक्वल टु 10 आएको छ र हामीलाई क्वेसनले सोधेको पनि त्यही हो। हामीलाई भेन चित्रको प्रयोगबाट एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पत्ता लगाउनु भनेको छ र जस अनुसार एन्सर हुन्छ एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इक्वल टु 10 विच इज आवर रिक्वायर्ड आन्सर। भाइ बहिनीहरू 3 नम्बर क्वेसन यस प्रकार छ। यदि एन नट ए इक्वल टु 10, एन नट बी इक्वल टु 15, एन नट सी इक्वल टु 20, एन ए इन्टरसेक्सन बी इक्वल टु 25, एन बी इन्टरसेक्सन सी इक्वल टु 30 छ, एन सी इन्टरसेक्सन ए इक्वल टु 35, एन इक्वल टु 100 र एन ए युनियन बी युनियन सी कम्प्लिमेन्ट इक्वल टु 5 छ। by using Venn diagram एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी पत्ता लगाउन भनेको छ। फाइन्ड द भ्यालु अफ एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी by using Venn diagram भनेको छ। we have given here एन नट इक्वल 10, एन नट इक्वल 15, एन नट सी इक्वल 20, एन ए इन्टरसेक्सन बी इक्वल 25, एन बी इन्टरसेक्सन सी इक्वल 30, एन सी इन्टरसेक्सन ए इक्वल 25, एन यू इक्वल टु 100, एन ए युनियन बी युनियन सी कम्प्लिमेन्ट इक्वल टु 5, एन ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी इक्वल टु वाट। अब भाइ बहिनीहरू हामीले भर्नी 3वटा इन्टरसेक्सनबाट भनिरहेका छौँ। अब त्यो छैन त्यसलाई हामीले यक्स सपोज गर्दा पनि हुन्छ, गर्दा ठिक हुन्छ। तर हामीलाई यहाँ एन नट ए एन नट बी एन नट सी पनि दिएको छ। हामीलाई ओन्ली दिएको बेलामा त्यसलाई हामीले भेन डायग्राममा सिधै भर्न सकिन्छ। त्यही भएर ओन्ली दिँदा हामीले अलिकति सोच्नुपर्छ भाइ बहिनीहरू। कहिलेकाहीँ यसलाई नमान्दा पनि अटोमेटिक सब्ट्र्याक्सन गर्ने क्रममा सल्भ गर्ने क्रममा आफै फिलिङ गर्न सकिने पनि हुनसक्छ। यहाँहरूले ख्याल गर्नु होला।
यसलाई मैले अलि सपोज गर्छु लेट इट बी x. Let it be x. Now we have given that n not a is here, n not a, only a, it means only a 10. This is n not a, and n not b is 15. Now n not b is 15 is written here, n not c 20, n not c 20 is written here. अब तीनैटैको इन्टरसेक्सन n a b र c को इन्टरसेक्सन x is written here. Now n a intersection b is given that 25. n a intersection b लाई हामीले दुईटा पार्ट्समा फिलिङ गर्नुपर्ने हुन्छ. x आइसक्यो हुनाले माथिको रिमेनिङ पार्ट्स भनेको 25 माइनस x हुन्छ. यो पुरैबाट हामीले x घटाउनु पर्ने हुन्छ, सबट्र्याक्सन गर्नुपर्ने हुन्छ. अब यो पार्ट्स कति पर्छ भन्दा यो पुरै पार्ट्स कति छ a र c को इन्टरसेक्सन छ यहाँ भाइ मेरो. C इन्टरसेक्सन A और A इन्टरसेक्सन C सेम हो. यो दिस इज 35 छ. अब यो x आइसक्यो हुनाले दिस पार्ट्स इज 35 माइनस x. अब यो पार्ट्समा आउँछौँ भाइ मेरो हामी. B र C को इन्टरसेक्सन छ जम्मा 30 छ. यहाँ x हामीले गरिसकेको हुनाले यहाँ हुन्छ 30 माइनस x. यो पुरै 30 बाट हामीले यो x सबैसँग गर्दा यताको पार्ट्समा पर्ने आउँछ 30 माइनस x आयो. अब कम्प्लिमेन्ट इज गिभन हियर 5. Now this is complement. अब हामी त्यही प्रोसेस हो भाइ हाम्रो. अल पार्ट्स यो रेक्टेंगल भित्र परेका सम्पूर्ण पार्ट्सहरू हामीले एड गर्यौं भने which is equal to nu, that is 100. Now by using Venn diagram को प्रयोगबाट Venn diagram को प्रयोगबाट लेख्नु होला नेपालीमा. That is 10 plus 25 minus x plus 15 plus 35 minus x plus 30 minus x plus 20 plus 5 equal to nu, that is 100. हामीले के गर्यौं भाइहरु, यहाँ 10 प्लस गरेका छौं, 25 माइनस x प्लस गर्यौं, प्लस 15 प्लस गर्यौं, प्लस 35 माइनस x प्लस गर्यौं, प्लस x गर्यौं, अनि प्लस 30 माइनस x यहाँ गरिएको छ, प्लस 20 गरिएको छ, अनि प्लस 5 गरिएको छ. अल पार्ट्स 1 2 3 4 5 6 7 8 वटा पार्ट्स, अल पार्ट्स एड गर्दाखेरि यनी हुन्छ, यनीसँग इक्वल हुन्छ. यहाँहरु क्लियर हुनु होला. अब यहाँले सबैलाई नम्बरहरु एड गर्नु होला. x माइनस x र प्लस x क्यान्सल हुन्छ भाइहरु. अब यहाँले नम्बर एड गर्दा कति हुन्छ 10 प्लस 25 प्लस 15 प्लस 35 प्लस 30 प्लस 20 प्लस 5 गर्नु होला. जम्मा आउँछ 25 10 35 5 40 50 85 आउँछ भाइहरु. 115 5 20 140 आउँछ. 140 आउँछ. माइनस x माइनस 2x हुन्छ. माइनस साइन एड हुन्छ तर साइन माइनस एड आउँछ. इक्वल टु 100 or 140 minus 100 is equal to 2x, or 40 equal to 2x, or 40 divided by 2 equal to x. Therefore x equal to 20. बाहिर हामीले x सपोज गरेका छौं. n a intersection b intersection c equal to 20 आइसकेको छ. हामीलाई सोधेको पनि क्वेशन यही हो. दिस इज आवर आन्सर. भाइ बहिनीहरु, क्वेशन नम्बर 4 यस प्रकार छ. विद्यार्थीहरुको एउटा समूहमा 20 जना लेखा पढ्छन्, 21 जना गणित पढ्छन्, 18 जना इतिहास पढ्छन्, 7 जना लेखा मात्र पढ्छन्, 10 जना गणित मात्र पढ्छन्, 6 जना लेखा र गणित मात्र पढ्छन्, र 3 जना इतिहास र गणित मात्र पढ्छन्. In a group of students, 20 study account, 21 study mathematics, 18 study history, 7 study account only, 10 study mathematics only, 6 study account and mathematics only, 3 study mathematics and history only. कति जना सबै विषय पढ्छन्? How many students study all the subjects?
सेकेन्ड क्वेसन छ हाम्रो, जम्मा कति विद्यार्थी रहेछन्? हाउ मेनी स्टुडेन्ट्स आर देयर अल टुगेदर? भाइहरू यहाँ गणित लेखा र इतिहासलाई क्रमशः यम ए र यसले जनाएको छ। लेट म्याथमेटिक्स अकाउन्ट एन्ड हिस्ट्री इज डिनोटेड बाई यम ए एन्ड यस रेस्पेक्टिभली। नाउ वी हेभ गिभन द्याट 20 जना लेखा पर्छन् भाइहरू। 20 study account, it means n equal to 20. 21 study mathematics, 21 जनाले गणित पढ्छन्, n equal to 21. 18 study history, n s equal to 18. 7 study account only, n not equal to 7 only भनेको छ भाइहरु यहाँ। 10 study mathematics only, n not m equal to 10. 6 study account and mathematics only भनेको छ, त्यस कारण n not a intersection m 6 हुन्छ। 3 study mathematics and history only भनेको छ, n not s intersection m equal to 3 हुन्छ। अब भाइहरु हामीले पेन डायग्राम फिलिङ गर्नुपर्ने हुन्छ। सुरुमा हामीलाई तीनटैको इन्टरसेक्सन यहाँ सोधेको छ। हामीलाई तीनटैको इन्टरसेक्सन यहाँले हामीलाई सोधेको छ। m इन्टरसेक्सन a intersection s equal to what छ? We have to find the value of m intersection a intersection s, and also we have to find nu equal to what? भाइहरु nu equal to पनि what भनेको छ। हामीलाई अब हामीले पेन डायग्राम बोर्छौं। भेनर फर्मुलालाई मैले पहिले अगाडि भनिसकेको थिएँ। हामीलाई तीनवटाको इन्टरसेक्सन चाहिन्छ। अहिले हामीलाई त्यही सोधेको छ। हामीले यसलाई x सपोज गर्नु पर्छ। तर एकचोटी यहाँ हेरौं, हामीलाई ओन्ली दिएको छ। ओन्ली धेरै दिएको बेलामा कहिलेकाहीँ इन्टरसेक्सन त्यहीबाट पनि आउन सक्छ। यसलाई ख्याल गरौँ। हामीलाई दिएको छ n a 20 छ। हामीले ओन्लीबाट सुरु गरौँ। n not a भनेको 7 छ। n not a दिस इज 7 भाइहरु, अकाउन्ट ओन्ली 7 छ। अगेन n not m 10 छ। म्याथमेटिक्स ओन्ली इज हियर 10। एन्ड हामीलाई दिएको छ n not a इन्टरसेक्सन m। यहाँ देख्न सक्नुहुन्छ a र m को मात्र इन्टरसेक्सन यहाँ हामीलाई दिएको छ। n not a इन्टरसेक्सन m भनेको 6 दिएको छ भाइहरु। यहाँ 6 ल्याउन सकिन्छ हामीले। त्यस्तै गरेर n not s इन्टरसेक्सन m भनेको 3 दिएको छ भाइहरु। s र m को इन्टरसेक्सन ओन्लीमा हामीलाई यहाँ दिएको छ 3 दिएको छ। हामीलाई दिएको फिलिङ हामी गरेका छौं। अब हामीले यसबाट हेर्छौं, n m बाट हेर्छौं, यो समूहबाट हेर्छौं। यो समूहमा जम्मा 1 2 3 4 वटा पार्ट्स छ भाइहरु। 4 वटा पार्ट्समा 3 टा पार्ट्स फिलिङ गरिसकेका छौं। n m मा जम्मा कति छ त भन्दा 21 is here in n m. So all of you are can see here 10 plus 6 16 plus 3 19 मा भाइहरु 19 भएको छ। सबैजना यहाँ ख्याल गर्नु होला। 19 दिएको छ। n m मा जम्मा कति छ? 21 छ। n m मा जम्मा 21 छ। यहाँ तीनटा पार्ट्समा 19 परेको छ। 21 minus 9 रिमेनिङ पार्ट्स भनेको 2 is here। n m मा जम्मा कति पर्नुपर्छ? 6 2 8 11 10 21। n m मा जम्मा 21 पर्नुपर्छ। यहाँ देखिसक्नु भएको छ। दिस इज 2 भयो। अब हामी n a मा जान्छौं भाइहरु। n a मा कति छ? 6 7 13 13 to 15 भएको छ भाइहरु। n a मा जम्मा कति छ? यहाँ देख्न सक्नुहुन्छ। n a मा 20 छ। 20 मा कति आइसकेको छ भाइहरु? 15 आइसकेको छ। 20 minus 15 is equal to 5 is here। अब यहाँले n s हिस्ट्रीमा हेर्न सक्नुहुनेछ। हिस्ट्रीमा 5 to 7 र 3 10 भइसकेको छ भाइहरु। n s जम्मा कति छ भन्दा 18 छ। 18 छ। यहाँ कति परिसक्यो? 5 2 10 3 13 पर्यो। अब यहाँले 18 minus 13 equal to 5 is written here। अब यहाँहरुले हामीलाई यहाँ सोधेको छ n u सोधेको छ। हामीलाई यहाँ कम्प्लिमेन्ट भ्यालु दिएको छैन। विद्यार्थीको समूहमा लेखा पढ्ने, गणित पढ्ने, हिस्ट्री पढ्ने सबै पढ्ने छ। यहाँ हामीलाई नपढ्ने दिएको छैन भाइहरु। त्यसकारणले कम्प्लिमेन्ट यहाँ हुँदैन। कम्प्लिमेन्ट इज 0 छ। यहाँ ख्याल गर्नु होला। कम्प्लिमेन्ट नदिएको बेला हामीले यो रेक्टेंगल बाहिरको यो नराख्दा पनि हुन्छ भाइहरु। हामीले m a र
एच को तीनवटा समूहको मतलब देखाउँदा पनि हुन्छ। अब यहाँ जम्मा विद्यार्थी सङ्ख्या भनेको यहाँहरूले सबैलाई एड गर्नु पर्ने सिन्छ भाइहरू। 10 + 6 + 7 + 5 + 2 + 3 + 5 + 0 हो अल स्टुडेन्ट भनेको। र हामीलाई फर्स्टमा सोधेको तीनवटै विषय पढ्ने स्टुडेन्ट जम्मा 2 आइसकेको छ आन्सर। बाई युजिङ भेन डायग्राम, बाई युजिङ भेन डायग्राम, बाई युजिङ भेन डायग्राम, भेन डायग्रामको प्रयोगबाट यहाँले देख्न सक्नुहुनेछ यम इन्टरसेक्सन ए इन्टरसेक्सन एच इज इक्वल टु 2 आइसकेको छ। अगेन बाई युजिङ भेन डायग्राम बाई सेम प्रोसेस यन यु इज इक्वल टु यन यु और यन ए युनियन बी युनियन सी। हियर यन यु इज इक्वल टु यन यु इज इक्वल टु यन यम युनियन ए युनियन एच इज इक्वल टु पानीहरू सबैलाई एड गर्न सक्नुहुन्छ यहाँले 10 + 6 + 7 + 3 + 2 + 5 + 5 बाहिर कम्प्लिमेन्ट 0 छ भाइहरू। यहाँले यो बाहिरको नराख्दा पनि हुन्छ, नराख्दा राम्रो हुन्छ। सबैलाई एड गर्नु होला 16 23 26 28 33 र 5 38 यहाँले एड गर्न सक्नुहुन्छ। 16 7 23 3 26 28 5 33 र 5 38 38। त्यस कारण तीनवटा विषयहरू पढ्ने विद्यार्थी सङ्ख्या बराबर जम्मा कति भएको छ भन्दा 38 भएको छ। भाइहरू यहाँले केयर गर्नु पर्यो, हामीलाई अहिले कम्प्लिमेन्ट छैन। कम्प्लिमेन्ट नदिएको बेलामा यहाँहरूले भेन डायग्राम पढ्दाखेरि बाहिरको रेक्टेङ्गल बनाउन आवश्यक छैन। भाइहरू बनाइहाले पनि हामीले यहाँ कम्प्लिमेन्ट 0 छ भनेर बुझ्नु पर्यो, कम्प्लिमेन्टमा नझुक्किनु होला, 0 छ भनेर बुझ्नु होला। र हामीलाई क्वेसनले सोधे अनुसारको आन्सर तीनवटै विषय पढ्ने 2 जना र जम्मा विद्यार्थी सङ्ख्या 38 जना। इङ्ग्लिसमा त्यही अनुसार ल्याङ्ग्वेजमा लेख्नु होला। भाइ बहिनीहरू हामीहरूलाई क्वेसनमा एनएच दिएको छ कति भन्दा 18। हामीलाई यो एनएच 18 दिएको छ। 18 माइनस यहाँले 5 2 7 र 3 10 सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ इक्वल टु 8 यहाँ आउँछ 8। अब यहाँहरूले क्वेसनले सोधेको छ भाइ बहिनीहरू हामीलाई तीनवटै विषय मन पराउने म्याथ अकाउन्ट र हिस्ट्री कति भनेको छ। हामीले आइसकेको छ 2 बाई युजिङ भेन डायग्राम। तीनवटा विषय मन पराउने विच इज 2 बाई युजिङ भेन डायग्रामको प्रयोगबाट, भेन चित्रको प्रयोगबाट बाई युजिङ भेन डायग्राम यम इन्टरसेक्सन ए इन्टरसेक्सन एच इज इक्वल टु हुन्छ 2 हुन्छ भाइहरू। हामीलाई अर्को सोधेको छ यन यु, यहाँ यन यु भनेको यम युनियन ए युनियन एच हो भाइहरू इक्वल टु वाट भनेको छ। हामीलाई कम्प्लिमेन्ट छैन, यहाँ कम्प्लिमेन्ट 0 छ, कम्प्लिमेन्ट 0। सो हामीले के गर्नु पर्यो भाइहरू यम युनियन ए युनियन एच निकाल्दा सबैलाई एड गर्नुपर्छ। बाई भेन डायग्राम यम युनियन ए युनियन एच इज इक्वल टु हुन्छ 10 + 6 + 7 + 3 + 2 + 5 + 8 + 0 नगरे पनि भयो भाइहरू। सबै यहाँले एड गर्न सक्नुहुन्छ 16 23 26 28 23 33 र 8 41 यहाँ 41 आउँछ भाइहरू। तीनवटा विषय मन पराउने 41 जना छन्। र यहाँहरूले एउटा कुरा बुझ्नुपर्ने छ, हामीलाई अहिले भेन डायग्राम भर्ने बेलामा कम्प्लिमेन्ट छैन। कम्प्लिमेन्ट नभइसकेपछि हामीले यो बाहिरको रेक्टेङ्गल नबनाए पनि हुन्छ भाइ बहिनीहरू, यो बनाउन आवश्यक छैन। यदि बनाइहाले पनि कम्प्लिमेन्ट 0 छ भनेर यहाँले बुझ्नु होला। कोही हामीले बनाएको देख्छ, कोही नबनाएको देख्छौँ। हामीले यति मात्रै बनाउँदा पनि हुन्छ, किनभने बाहिर कम्प्लिमेन्ट छैन, अहिले कति पनि छैन, यसमा नझुक्किने होला। र लास्टमा ल्याङ्ग्वेजमा एन्सर राख्नु होला। तीनवटा विषय मन पराउने 2 जना र तीनवटा विषयहरू जम्मा पढ्ने विद्यार्थी सङ्ख्या भनेको 41 जना। थ्याङ्क यू। भाइ बहिनीहरू हामी तीनवटा समूहको
अन्तिम क्वेसनमा आइपुगेका छौँ। बाँकी क्वेसनहरू यहाँहरूलाई छोड्दै मैले अन्तिम क्वेसन बोर्डमा लेखेको छु, जुन यस प्रकार छ। एउटा परीक्षामा 45% गणितमा फेल भए, 40% विज्ञानमा फेल भए, 35% अङ्ग्रेजीमा फेल भए, 15% गणित र विज्ञानमा, त्यस्तै गरेर 10% गणित र अङ्ग्रेजीमा, त्यस्तै गरेर 12% विज्ञान र अङ्ग्रेजीमा र 5% तिनवटै विषयमा फेल भएका छन् भाइ बहिनीहरू। हामीहरूलाई सोधेको छ कति प्रतिशत तिनवटै विषयमा उत्तीर्ण भयो होला। हामीलाई सबै फेल दिएको छ, हामीलाई उत्तीर्ण यानि कि पास सोधेको छ। इङ्ग्लिसमा इन एन एक्जाम 45% फेल इन म्याथ, 40% फेल इन साइन्स, 35% fail in English, 15% fail in math and science, 10% fail in math and English, 12% fail in science and English, and 5% fail in all three subjects. What percent passed in all three subjects? Let us suppose that math, science and English is denoted by M, S and E. N U 100%, भाइ बहिनीहरू पर्सेन्टमा दिएको बेलामा यु 100% हुन्छ। एम 45%, म्याथमा फेल हुने स्टुडेन्ट्स 45% छन्। क्वेसनले हामीलाई 45% गणितमा फेल भनेको छ। त्यस्तै गरेर साइन्समा फेल हुने 40% छन् भाइ बहिनीहरू। हामीलाई विज्ञानमा फेल हुने 40% भनेको छ। इङ्ग्लिसमा हेरौँ न, 40% फेल इन साइन्स भनेको छ, यहाँले बुझ्न सक्नुहुनेछ। अनि इङ्ग्लिसमा फेल हुने 35%, 35% फेल इन इङ्ग्लिस भनेको छ भाइ बहिनीहरू। त्यस्तै गरी इङ्ग्लिसमा 35% फेल इन इङ्ग्लिस भनेको छ। यहाँ क्लियर छ क्वेसनमा, यहाँलाई मैले बताउनु पर्दैन। सिमिलरली म्याथ र साइन्समा फेल 15% छ भाइ बहिनीहरू। म्याथ र इङ्ग्लिसमा फेल 10% छ। साइन्स र इङ्ग्लिसमा फेल 12% छ। अनि तिनटैमा म्याथ, साइन्स, इङ्ग्लिस तिनवटैमा फेल 5% छ। हामीलाई सोधेको छ पास। यही हो हामीले बुझ्नुपर्ने भनेको भाइ बहिनीहरू। हामीलाई अरू बेलामा फेललाई हामीले कम्प्लिमेन्ट निकाल्थ्यौँ, बाहिरको निकाल्थ्यौँ, अहिले पासलाई हामीले कम्प्लिमेन्ट बनाएका छौँ। किन यस्तो गर्नु पर्यो भने हामीलाई अरू बेलामा व्यञ्चित्रभित्र सबै पासै पास हुन्थ्यो, त्यस कारणले फेल कम्प्लिमेन्ट हुन्थ्यो। अहिले हामीलाई सबै फेलै फेल दिएको छ, त्यस कारणले यो बेलामा पास चाहिँ कम्प्लिमेन्ट हुन्छ, जस्ट अपोजिट हुन्छ। यसलाई ख्याल गर्नु होला। फेल हुने बित्तिकै पनि कम्प्लिमेन्ट हुँदैन भन्ने कुरो यहाँले बुझ्न सक्नुहुनेछ। त्यस अर्थमा पनि मैले यो भिडियो यहाँ समस्या प्रस्तुत गरेको हो। अब यहाँहरूले बोल्न सक्नुहुनेछ भेन डायग्राममा। मैले सिधै भेन डायग्रामबाट यसको आन्सर निकाल्नेछु। यहाँ तिनवटै बोल्नुपर्ने, यहाँ देख्न सक्नुहुनेछ भाइहरू, तिनवटैको इन्टरसेक्सन भनेको यहाँ दिएको छ हामीलाई। यम इन्टरसेक्सन यस इन्टरसेक्सन ई भनेको 5%, तिनवटैको इन्टरसेक्सन भनेको 5% छ। अनि यम र यसमा पर्ने यम इन्टरसेक्सन यसमा यहाँ हेर्न सक्नुहुन्छ 15% छ भाइ बहिनीहरू। यो 15% भनेको दुईवटामै पर्ने हो। एउटा भरिसकेको छ, 5 परिसकेको छ। अब रिमेनिङ पार्ट भनेको 15 - 5 = 10% हुन्छ। 15 - 5 = 10%। अब त्यसपछि म जान्छु यम इन्टरसेक्सन ईमा। यम इन्टरसेक्सन ई भनेको 10% छ। 10% मा 5% अलरेडी परिसकेको छ। 10 - 5 भनेको यहाँ पर्छ। 10 - 5 भनेको 5%। भाइ बहिनीहरू हामीले सबट्र्याक्सन गरिरहेका छौँ, तर यहाँ ओन्ली नट दिएको बेला सबट्र्याक्सन हुन्थेन। फेरि ख्याल गर्नु होला, अहिले हामी त्यसरी गरेका छौँ। अहिले यहाँ नट छैन, या नट छैन, ओन्ली छैन, त्यस कारण हामीले सबट्र्याक्सन गर्नुपर्ने हुन्छ। अब यहाँ गएँ म, यसमा यस र ईमा इन्टरसेक्सन हेर्न सक्नुहुन्छ यहाँले। यस इन्टरसेक्सन ई भनेको 12% छ। 12% मा 5% सबट्र्याक्सन गर्दा 7% भयो। अब हामीले सबै इन्टरसेक्सनका पार्ट्सहरू भरिसकेका छौँ। अब हामी यसमा जान्छौँ। यो पार्ट्स भनेको या नट यम हो, ओन्ली यम हो। अब यहाँ कति पर्छ भाइ बहिनीहरू? एनएममा जम्मा छ 10, 5, 15 र 5 20% परिसकेको छ भाइ बहिनीहरू। एनएममा जम्मा पर्न पनि 45% हो। अब हामीले 45% - 20% गऱ्यौँ भने रिमेनिङ आउँछ, यो आउँछ 25%। 25%, दिस इज 25%। एन नट एम इज इक्वल टु 25%। अब यहाँ हेर्नु होला, यहाँ 10, 5, 15 र 7, 22, 22% परिसकेको छ। तर यसमा कति पर्नुपर्छ भाइ बहिनीहरू? यहाँ हेर्नुहोस्, ओके 40%। 40% पर्छ, तर कति परिसकेको छ यहाँ भाइ बहिनीहरू? 10, 5, 15, 7, 22 परेको छ। त्यस कारणले 40 - 22 गर्दा कति आउँछ भाइ बहिनीहरू? 18%। 18% इज रिटन हियर। यहाँ क्लियर हुनु पर्यो यहाँहरू। त्यसपछि आयो अब एनईमा जम्मा पर्नु पर्थ्यो भाइ बहिनीहरू 35%। 35% एनईमा पर्नु पर्थ्यो, तर कति परेको छ? 17% परेको छ भाइ बहिनीहरू। 35% पर्नुपर्ने
कति आइसकेको छ त्यसमा भन्दा 5 5 5 10 7 17 आइसकेको छ। यसमा सब्ट्र्याक्सन गर्नुहोस् कति आउँछ 18% आउँछ। 18% इज रिटर्न हियर। अब यहाँले सबैलाई एड गर्न सक्नुहुन्छ भाइहरु, सबैलाई एड गर्नुहोस्। सबैलाई एड गर्दाखेरि कति छ भित्र अनि यहाँ निकाल्न सक्नुहुनेछ। मैले एड गर्दै छु 25 प्लस 10 10 प्लस 18 प्लस 5 प्लस यो 5 प्लस 7 प्लस 18 इक्वल टु आउँछ भाइहरु 88% आउँछ। हामीले 1 2 3 4 5 6 7 वटा पार्ट सबै एड गरेका छौं। अब रिमेनिङ पार्ट्स यहाँ छ। जम्मा भाइहरु यहाँ पर्छ 100%, यहाँ पर्छ 100%, 100 मा 88% परिसकेको छ। यहाँले अब रिमेनिङ कति हुन्छ त भन्दा 100 माइनस 88 इक्वल टु आउँछ 12%। 12% इज कम्प्लिमेन्ट। 12% इज कम्प्लिमेन्ट। यस, व्हाट डज इट मीन? हामीले बुझिसकेका छौं भाइ बहिनीहरु। 12% के आयो? क्वेशनले हामीलाई सोधेको छ कम्प्लिमेन्ट। This is complement of M union S union E. M union S union E. Complement is equal to 12%. By using Venn diagram, we can write M union S union E is equal to 12%. Therefore, by the question, according to question, we have to find तीनवटै विषयमा फेल भयो भने कति प्रतिशत तीनवटै विषयमा उत्तीर्ण होला। हामीलाई सोधेको छ भाइहरु तीनवटै विषयमा पास हुने स्टुडेन्ट सोधेको छ। त्यसकारण हामी लेख्छौं तीनवटै विषयमा उत्तीर्ण, तीनवटै विषयमा उत्तीर्ण विद्यार्थी प्रतिशत अर्थात विद्यार्थी बराबर विद्यार्थी इक्वल टु 12%। इंग्लिश में लेख्नुला भाइहरु पर्सेंट पास इन ऑल 3 सब्जेक्ट। number of percent of student pass in all 3 subject, passed in all 3 subject is equal to 12% answer। इंग्लिश में लेख्नु होला भाइहरु। यहाँ क्लियर भइसक्नुको छ भाइहरु। यतिन्जेलसम्म यहाँहरु सँगै बसेर सेटका तीनवटा समूह सम्बन्धी विविध क्रियाकलापहरु यहाँहरुले हेरिदिनु भयो र सँगै बसेर आफूले पनि सहकार्य गरिदिनु भयो। यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। भाइहरु यी भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सनु होला र यहाँले सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।